नमस्कार अनि हार्दिक स्वागत छ दर्शक पनि कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। नेपालमा त्यसमा पनि सिन्धुपाल्चोकमा एकपछि अर्को गर्दै विपत्ति झनझन बढेको छ। 2 महिना यता अर्थात् यो बर्खा सकिएको पिरियडमा मात्रै सिन्धुपाल्चोकमा 74 जनाको बाढी पहिरोले मृत्यु भएको छ र यो बर्खा सकिएर बाढी पहिरोको आतंक नसकिँदै फेरि आज बिहान सबेरै 5:19 मा 6 रेक्टर स्केलको सिन्धुपाल्चोकको रामचे केन्द्र बनाएर भुइँचालो गएको छ। यसको जनधनको क्षतिबारेका विवरणहरू अझै आइसकेका छैनन्। 72 सालको भूकम्प पछाडि त्यहाँ भत्काइएका अथवा कमजोर भएका बस्तीहरूलाई सार्नका लागि भूगर्भविदहरूले सरकारलाई सुझाव दिएको, तर त्यो कार्यान्वयन नहुँदा त्यहाँ क्षति भएका विवरणहरू सार्वजनिक भएका थिए। अझ यो बेला निरन्तर पानी परिरहेको अवस्था र जमिन कमजोर भइरहेको अवस्थामा त्यही क्षेत्रलाई केन्द्र बनाएर भूकम्प गएपछि अझ बढी त्रास बढेको छ। सरकारी अधिकारीहरूले सुरक्षा निकायलाई अलर्ट बस्न निर्देशन दिएका सूचनाहरू सार्वजनिक भएका छन्। यो अवस्थाका बीच सरकारले खासमा आम मानिसको जीवन रक्षाका लागि किन त्यो किसिमको चिन्ता जाहेर गर्न सकेन अथवा चासो दिन सकेन जुन कम्युनिस्टको सरकार भनिएको छ। करिब यसले सत्ता सम्हालेकै 2.5 वर्ष बितेको छ। यो पिरियडमा जनअपेक्षा त्यसमा पनि आम मानिसको जीवन रक्षाका लागि खास काम किन गर्न सकेन। 72 सालकै भूकम्प पछाडि भूगर्भविदहरूले बस्ती सार्न दिएको निर्देशनलाई सरकारले हटेर गर्दा भइरहेको जनधनको क्षतिको जिम्मेवारी को हुने, यो विषय पनि आज हामीले उठान गर्नेछौँ यो कार्यक्रममा। दोस्रो, कम्युनिस्टको सरकार संसारभरको अभ्यास हेर्दा रक्षात्मक भइरहेको अवस्थामा नेपालमा चाहिँ झन्डै 2/3 अवस्थामा पुगेको कम्युनिस्ट सरकार, जो सरकारमा गए पछाडि भित्रको आन्तरिक किचलोका कारण गति लिन सकेन। बाहिर बसेका कम्युनिस्ट घटकहरूले यो सरकारको मूल्याङ्कन कसरी गरिरहेका छन्, विश्लेषण कसरी गरिरहेका छन्। बरु प्रतिपक्षी दलहरूले यो सरकारभित्रको कमजोरीहरू औँल्याएनन्, प्रधानमन्त्रीको राजीनामा मागेनन्, अध्यक्षको राजीनामा मागेनन्, तर कम्युनिस्ट पार्टीभित्रै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाटै प्रधानमन्त्रीको राजीनामा मागियो। त्यहाँभित्रका अन्तर्विरोध यसरी चुलिए कि झन्डै पार्टी नै फुटसम्मको अवस्थामा पुग्यो। यसको कारण के थियो? अब एक खालको निकास निस्किएको भनेर दाबी गरिएको छ। साँच्चै निकास निस्किएको हो? आम मानिसको नागरिकको भविष्य अब सुनिश्चित गर्न सक्छ यो सरकारले, या यो सरकारकै भविष्य अझै सुनिश्चित भएको छैन? यो विषय पनि जोडेर आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु, आराम। तपाईँ गोर्खाको मान्छे। आज यो संयोग कस्तो पर्यो भन्दा 72 सालको वैशाखमा गोर्खा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। आज सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर अर्को भूकम्प गयो। यो 45 सालको जत्रो भूकम्प गयो। 72 सालमा पनि भूकम्प गएर थिलथिलिएका हाम्रा बस्तीहरू अझै कमजोर छन्, ती पुनर्निर्माण भइसकेको अवस्था छैन। भूगर्भविदहरूले सरकारलाई सिन्धुपाल्चोक अलिक खतरामा पर्यो, त्यहाँका बस्ती सार भनेर सुझाव दिएका थिए। सरकारले पालना गरेर जनधनको क्षति मैले पृष्ठभूमिमा भनिसकेँ। त्यस पछाडि यही वर्षको 2 महिनामा मात्रै 74 जनाभन्दा बढीको त बाढीले पहिरोले परेर निधन भएको छ, बस्ती नै बगाउँदा। कम्युनिस्टको सरकार यसले भन्छ यो जसको सरकार भए पनि नागरिकको जीवन रक्षा त प्रधान हो। त्यसमाथि कम्युनिस्ट सरकार बढ्ता आशा मानिसहरूको त्यहाँ छ, त कम्युनिस्टको ट्याग यसले त साँच्चै शोषितका पक्षमा काम गरिदिन्छ, शोषकका विरुद्ध लड्छ भन्ने डक्ट्रिन विगतमा लडेको यसको बेस त्यो छ। परिणाममा त त्यो देखिएन। तपाईँ पनि एउटा कम्युनिस्ट पार्टीको नेता, कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई? कृपया मैले यहीँबाट सुरु गरेँ। होइन, सबभन्दा पहिला त सिन्धुपाल्चोकमा जसरी यस वर्ष पहिरो र बाढीले ठुलो धनजनको क्षति भइरहेछ, धेरै नागरिकहरूले आफ्नो ज्यान गुमाउनु परेको छ, ती सबैलाई सबैप्रति म श्रद्धा व्यक्त गर्छु र उहाँहरूको परिवारप्रति समवेदना व्यक्त गर्छु। र सरकारले शपथ एकदम द्रुत गतिका साथ उद्धार गरोस् भन्ने माग पनि गर्छु। अब जहाँसम्म सरकारको प्रश्न छ, सरकार जिम्मेवार छैन। हामीले पटक पटक औँल्याउँदै आएका छौँ। अब यो सरकारसँग भन्न तपाईँहरूले परिभाषित गर्नुभएको छ, उहाँहरूले पनि नाम आफ्नो कम्युनिस्ट पार्टीकै राख्नु भएको छ। त्यसै कारण कम्युनिस्ट पार्टीको सरकार भनेर प्रचारित छ।
यथार्थमा यो सरकार हाँसाको चाल न कौवा चाल भन्छन् नि हाम्रो नेपालीमा, कतै न कतैको छ। उसँग दृष्टिकोणै छैन, कता जाने हो अत्तो पत्तो छैन, कुइरा काग भएर बसेको छ। अब तपाईँहरूले देख्नु भएको भन्नुभएको जस्तै पृष्ठभूमि ब्याकग्राउन्ड क्रान्तिकारी ब्याकग्राउन्ड छ। हिजो कम्युनिस्ट आन्दोलनमा लागे, कयौँले जेल नेल भोगे, यातना भोगे, हजारौँ मान्छेहरू जनताका छोराछोरीहरू शहीद भए। त्यो पृष्ठभूमिबाट आएका नेताहरू छन् पृष्ठभूमि हेर्दाखेरिमा। अब अर्कोतिर अहिले उहाँहरू कहाँ पुग्नु भएको छ त भन्दा उहाँ यथास्थितिवादमा पतन हुनुभएको छ। वैचारिक रूपमा, व्यवहारिक रूपमा, सबै रूपमा चाहिँ त्यो कम्युनिस्टहरूको आदर्श चिन्तनबाट उहाँहरू पतन भइसक्नु भएको छ। नागरिकको जीवन रक्षा त कुनै वाद या त्यागले म राख्दैछु। त्यसकारण यो वाद वा अरू कुरा भन्दाखेरिमा अब जब मान्छे कुनै राजनीतिक पार्टी कुनै नेतृत्व विचारविहीन भएपछि गन्तव्यविहीन हुन्छ कि गन्तव्यविहीनले योजना बनाएर काम गर्न सक्दैन। सबैलाई थाहा छैन 72 सालमा भुइँचालो आयो, तपाईँले देख्नुभयो। आजसम्म पनि भुइँचालो पीडितहरूका घरहरू बस्तीहरू बनिसकेका छैनन्। विशेषज्ञहरूले त्यही बेलामा कैयौँ ठाउँमा बस्ती सार्नुपर्छ भनेर औँल्याए, उनीहरूलाई मतलब छैन। नेपालको कस्तो दुर्दशा छ भन्नु होला भने, चाहे विशेषज्ञ भन्नुहोस् चाहे कुनै आयोग भन्नुहोस्, कसै निर्माण हुन्छ त्यसले रिपोर्ट दिन्छ, त्यो रिपोर्ट सरकारले सुन्दैन कि। अनि सरकार के गर्छ भने ती रिपोर्टहरू थन्क्याएर मस्तमा आफ्नो सुरमा हिँड्छ। अब त्यो चाहिँ गलत प्रवृत्ति छ यहाँ। त्यो एउटा प्रवृत्तिको शिकार अहिले सिन्धुपाल्चोकको जनता भइरहेछ। सरकार जिम्मेवार छैन, यसको माने जिम्मेवार छैन, जिम्मेवारी बोध गर्दैन। जब चाहिँ पटक पटक हामीले सबै मिडियाबाट विशेषज्ञहरूका कुरा सुनेका छौँ, उहाँहरूले कहीँ रिपोर्ट दिनुभएको छ कि यी बस्तीहरू सार्नुपर्छ, यहाँ बसाइ हुँदैन, त्यस सम्बन्धमा कुनै कारगर योजना छैन र काम छैन। जब पहिरो जान्छ अनि त्यसपछि गृहमन्त्री हेलिकप्टर लिएर जान्छन्। म मिडियाबाट यसो हेर्दै थिएँ, उनको हेर्ने हेलिकप्टर खर्च मात्रै करिब 30 लाख जति गयो अरे भनेर सुन्छु। अब यसरी एउटा गैर जिम्मेवार ढङ्गले चाहिँ सरकार प्रस्तुत भएको छ र सरकारसँग राज्य निर्माणको, जनताको हितको एउटा न अल्पकालीन न दीर्घकालीन कुनै योजना छैन। उहाँहरूसँग त जम्मा जम्मी के छ भने शक्ति कसरी आर्जन गर्ने, सत्तालाई कसरी टिकाउने र त्यो सत्ता र शक्तिको भरमा कसरी लुटेर खाने, त्योभन्दा बाहेक अरू खास राष्ट्र निर्माणको भिजन चाहिँ अहिले 2.5 वर्ष भइसक्यो देखिँदैन, केही पनि देखिँदैन। केही न केही उटपट्याङ कुरा गर्यो, उडन्ते कुरा गर्यो, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा पनि छैन। अनि त्यसपछि चाहिँ जनतालाई चाहिँ अलिअलि भ्रम सिर्जना गर्यो, लुटतन्त्र मचायो, खायो। त्योभन्दा बाहेक तपाईँले शक्ति र सत्ताको चरम दुरुपयोग गरेर लुटेर खायो भन्नुभयो। तपाईँले लुटेर हो त यो सरकार? होइन, लुटेरै हो। तपाईँ हेर्नुहोस्, अहिले पनि जनताले आम सञ्चार माध्यमले भ्रष्टाचारका ठुल्ठुला आरोपहरू लगाएका छन्। यो कुनै व्यक्तिगत कुरा भएन नि। जस्तो भनौँ न, यति होल्डिङ्समा यत्रो ठुलो आरोप छ, जनताले जान्न पाउनु पर्दैन? प्रधानमन्त्री लगायतकाहरूलाई यो आरोप छ। एनसिएल प्रकरणमा त्यत्रो 20औं अरबको काण्ड चाहिने लागेका मान्छेहरू सत्तामा छन् हैन। वाइट बडी, न्यारो बडी जस्ता हवाईजहाज काण्डका केसहरू सबै त्यसै बसिरहेका छन्। यस्ता अनगिन्ती तपाईँ चाहिने भ्रष्टाचारका केसहरू हाम्रो आम मिडियाले लगाइरहेछ। आम मिडियामा, आम सञ्चार जगतमा प्रष्ट रूपमा सार्वजनिक भइरहेछ। एउटा सरकार जो देश चलाउन बसेको छ, उसकै विरुद्धमा यत्रो ठुल्ठुला आरोप लगाएको छ जनमतले भने उसले आफूलाई चाहिँ होइन भने प्रमाणित गरेर निष्पक्ष आयोग बनाएर जाँचेर होइन भन्ने कुरा पुष्टि गर्नुपर्छ पर्दैन? त्यतातिर उनीहरू लाग्दैनन्। बरु के गर्छन् त भन्दा अख्तियारमा चाहिँ आफ्ना मान्छेहरूलाई लगेर राखेर
अब त्यही उसको काण्ड हेर्नुहोस् न, के अरे यो सञ्चार मन्त्री पहिलेको बासकोटाको काण्ड, अहिले त्यो मिश्र भन्नेलाई चाहिँ मुद्दा लगाएर अब बासकोटालाई चाहिँ सबै कुरामा चोख्याउने गरी हिँडे अरे भन्ने चाहिँ सुनिन्छ। अब यसरी चाहिँ यी सर्वाङ्ग चिज हेर्दा तपाईँ देख्नुहुन्छ सरकारको मुख्य काम लुटतन्त्रै हो। जनताको राहत, जनतालाई सुविधा के थपियो त? यसको मूल्याङ्कन गर्नुहोस् तपाईँ यो 2-2.5 वर्षमा। जनताले खासै आफ्नो जीवनस्तरमा कुनै परिवर्तनको आभास पाउन सकेका छैनन्, तर सरकारमा बस्नेहरूको जीवनशैलीमा ठुलो परिवर्तन आएको छ र सरकार सञ्चालनमा को बेलामा भएका अनियमितताहरू व्यापक रूपमा सार्वजनिक भइरहेछ। तर यो सरकार जो अहिले शासन सत्ता बागडोर सम्हालिरहेका छन् उनीहरूलाई त जनताले झन्डै 2/3 मतबाट चुनेर पठाएका हुन्। तिनीहरूलाई लुटेराहरूको समूह भन्न मिल्छ भने होइन? मैले त यो सरकारलाई नामाकरण नै पहिल्यै गरेको, आज गरे होइन, सुरुमै गरेको। यो सरकार चाहिँ तस्करहरू, माफियाहरू, भ्रष्टहरू, एनजिओहरू आदिका चाहिँ नै यो संयुक्त मोर्चा हो। यसले हित यिनीहरूको गर्छ है, नेपाल राष्ट्र र नेपाली जनताको हितमा यसले काम गर्छ भन्ने छैन। नि तपाईँले यो ट्याग लगाइरहँदा नि तपाईँले अझ भन्नुभयो नि लुटेराहरूकै समूह भनिदिनु भयो के? जनमतको पनि त तिरस्कार होला नि त्यो? होइन, जनमतको तिरस्कार कुरा, जनताले एकपटक भोट हाले, जनताले त एउटा अपेक्षा के गर्यो भनेदेखि कम्युनिस्ट पार्टी भन्ने ठान्यो। हामी चाहिँ उनीहरूले 3टा कुरा गरेका थिए नि त त्यो बेला, हामी स्थिरता दिन्छौँ, समृद्धि दिन्छौँ भन्ने कुरा चाहिँ दिए, अनि हामी राष्ट्रलाई चाहिँ नयाँ जगमा उठाउँछौँ, त्यस कारणले चाहिँ हामीलाई भोट ल्याऊ भने लाऊ भने दिए। अब विगतका केही इतिहास पनि अहिले भनियो नि थिए, हामी पनि त सँगै काम गरे पात्र हौँ, थिए होइन गर्छन् त भन्ने मान्छेहरूलाई पनि लाग्यो। तर परिणाम के आयो देख्नुहोस् त? परिणाम के आयो भने देश चाहिँ अहिले गन्तव्यविहीन, जनता चाहिँ अहिले पनि तपाईँ अस्ति देख्नु भएन, भारतबाट कोरोना त्यो कोभिड उसको कारणले नेपाल फर्किएका जनता नेपालमा बस्ने खाने ठाउँ नपाएर सबै लर्को लाएर इन्डियामा गइरहेछ। यही हो सरकारको जिम्मेवारी। अनि यतातिर तपाईँहरू आम सञ्चार माध्यमले नै के सार्वजनिक गरिरहनु भएको छ भन्दा के ओम्नी सोम्नी के ग्रुप हो, अरबौँ रुपियाँको चाहिँ भ्रष्टाचार भयो भनेर नेपाली सञ्चार जगतले सार्वजनिक गरिरहेकै त छन् त। यो त हाम्रो कुनै प्रतिपक्ष बस्या भनेर आरोप त होइन त। नेपालको मिडिया तपाईँ हेर्नुभयो भने नेपालको कि आम सञ्चार जगत चाहिँ हाम्रो सबै झुटो छ भन्नु पर्यो होइन, बेकुफ छ नि यिनीहरू भन्नु पर्यो। होइन भनेदेखि हाम्रो चाहिँ सारा चाहिँ सञ्चार जगतले चाहिँ नि यो चाहिँ अहिलेको महामारीमा पनि अरबौँ चाहिँ नै भ्रष्टाचार भएको छ भनेर तथ्यहरू सार्वजनिक गरेकै छन्। जनता बल्ल बल्ल नेपाल फर्किएको छ, बाँच्न नसकेर फेरि अब यसै मर्नु उसै मर्नु उतै गएर मर्छु भन्ने बाटोमा गएको छ, फर्केर गएका छन्। अनि सरकार के गरिरहेछ त भन्दा सरकारले चाहिँ गरेको काममा आम सञ्चार माध्यमले आम जनसमुदायले चाहिँ भ्रष्टाचार गर्यो भनेर आरोप लागिरहेछ। तथ्यहरूले पुष्टि गर्दैन। होइन भने सरकारले गरेछ भने त गर्यो भन्ला नि जस्तो भन्नुहोस् न। यही एउटा घिसिङको कुरा उठ्छ नि, कुलमान घिसिङ आएपछि यो बिजुली चाहिँ जनताले सधैँ पाए होइन, सधैँ चाहिँ नि अँध्यारोमा बस्नु पर्थ्यो उज्यालोमा पाए भनेर सम्मान गरेका छन् नि त कुलमानको। अनि त्यही काम चाहिँ नि ओलीजीले गर्दा सम्मान गर्दैन। नेपाली जनता भन्दा साधु र कृतज्ञ जनता कोही छैन, यो सरकार मात्रै कृतज्ञ हो। सानो पनि काम गर्दा जस्तो भन्नुहोस् न, हिजो ओलीले चाहिँ नि ओलीजी चाहिँ प्रधानमन्त्री भए बेलामा त्यो चाहिँ सामान्य ढङ्गले नाकाबन्दी सुशील कोइरालाकै पालामा भएको थियो नि। नाकाबन्दी सुरुवात त सुशील कोइरालै प्रधानमन्त्री हुँदा भएको। जम्मै एउटा शब्द उनले के भने म जबसम्म नाकाबन्दी खोल्दैन तबसम्म म भारत पनि जान्न भन्दा आफ्नो देशको हितमा स्ट्यान्ड लियो भनेर त्यत्रो चाहिँ वाह त गरे त जनताले, गरेन भोट पनि हालिदियो। अनि काम गर्दा फेरिमा त माया गर्दा रहेछ नि त। अहिले मैले त्यो चुचे नक्सा देखेकै छैन भनेर कैयौँ पटक उनले सार्वजनिक गरेकै हुन्।
जनदबाव बढ्दै गएपछि लिम्पियाधुवालाई समेटेर जो नक्सा जारी गरे समर्थन त गरेकै छन् त, गरेका छैन, विरोध गरेन नि त। त्यसकारण उनले असल काम गरेको भएदेखि त जनताले त्यो आरोप लगाउनु पर्ने त कारणै छैन। तर तपाईँ देखिरहनु भएको छ त, अहिले प्रमाणित भइरहेछ, मान्छे बस्न नसकेर अब त्यो लर्को जब त्यो गड्डा चौकीमा लर्को देखिन्छ अनि सरकार के गरेको छ त? विदेशमा बसेर बाँच्न नसकेर नेपाल आउँछ, नेपालमा बाँच्ने वातावरण नभएर मर्न पऱ्यो विदेशमै मर्छु भनेर चाहिँ जनता लर्को लाएर जान्छ एकातिर, अर्कोतिर सरकार चाहिँ नि अरबौँ रुपियाँको भ्रष्टाचार गरेको छ भनेर आम सञ्चार जगतले बाहिर सार्वजनिक ल्याएकै छ। अब के हो त, के समूह भन्ने त? यसलाई लुटेरा भन्ने हो कि भ्रष्टहरूको जमात भन्ने हो कि के भन्ने? यो लुटेराहरूकै समूह। त्यसो भएको हुनाले यसलाई चाहिँ नि म संयुक्त मोर्चा भनेको छु क्या। यो लुटतन्त्रको संयुक्त मोर्चा हो। यहाँ भ्रष्टहरू छन्, यहाँ कमिसनखोरहरू छन्, यहाँ माफियाहरू छन्, यहाँ दलालहरू छन्, एनजिओहरू छन्। यिनीहरूको हितमा चाहिँ सर्वत्र काम भइरहेछ। देख्नु भएन अस्ति भूमि सुधार मन्त्रीले चाहिँ किता के चक्लाबन्दी के काट्ने किता काट निकाल्दिए, यो जनताको हितमा भने। अनि मिडियाले के भन्यो भने यो दसैँ खर्च उठाउनलाई गरिएको काम भने मैले हेरेँ। अब उनकै किसान सङ्घले, अरूको कुरा छोड्नु, उनकै किसान महासङ्घले यो अत्यन्त गलत भयो भनिरहेछ। योजना के हो त, काम के हो? त्यसकारण उनीहरूको हरेक काम कहाँनिर छ भने कहाँनिरबाट पैसो झर्छ। पैसो खाने काम कहाँनिर गर्न सकिन्छ त्यस्ता त्यस्ता काम खोज्ने गर्ने। अब तपाईँ त्यही रेल होइन, झापादेखिको रेलको कुरा सारा चाहिँ जनमत विरुद्धमा उल्टिएपछि बल्ल बल्ल खारेज गरे, त्यही पनि कता मुद्दा हालेर बिउताउनु कोसिस गरिरहेछन् भने देखिन्छ। तपाईँ कुन चाहिँ काम, एउटा काम मलाई सरकारको देखाइदिनुहोस् जसलाई चाहिँ जनताले वाहवा गर्न परोस्, जसलाई चाहिँ जनताले सम्मान गर्नु परोस्। भए त सम्मान गर्ने नै हो कि नगर्ने? अनि सबै यो तपाईँले भनेकै कुरा मात्रै यो सरकारले गरेको हो भने तपाईँले अघि हुन त कम्युनिस्ट नामकै प्रति आपत्ति जनाइसक्नुभयो। कम्युनिस्ट सरकार भनिएको छ नि यो वामपन्थीहरूको सरकार, जसको बेस नै उदय यसरी भएको छ, शोषकका विरुद्ध लड्ने, शोषितका पक्षमा काम गर्ने, अर्थात् क्रान्तिकारी नेतृत्व। पृष्ठभूमि हेर्दा क्रान्तिकारी नेतृत्व जस्तो पनि देखिन्छ। ऊ नेतृत्वमा पुगेपछि त्यो प्रतिक्रान्तिको नेतृत्व जस्तो पनि देखिन। अब यो अलि बढी सैद्धान्तिक कुरा होला। उनलाई केले परिवर्तन गरायो, केले प्रेरित गर्यो यो जुन नगर्नुपर्ने काम थियो त्यो गर्नलाई? ल बताउनुहोस् त। होइन, अब यो पहिलो कुरा त जब मान्छेमा वैचारिक विचलन आउँछ नि, विचारले पार्टीलाई व्यक्तिलाई ठिक ठाउँमा लाने न हो। जब विचारमा विचलन आइसकेपछि मान्छे गलत ठाउँमा जाने कुरा स्वाभाविक हो। विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन धेरै पटक, एक पटक मात्रै होइन, धेरै पटक यो विचलनको शिकार भएको छ र त्यसको विरुद्धमा सङ्घर्ष गर्दै फेरि उठ्छ, फेरि अर्का थरीले त्यसलाई चाहिँ सिद्ध्याउँछ। जस्तो भन्नु न, म केही उदाहरण दिउँ। रायमाझीले महासचिव रायमाझी होइन, महासचिवले आफैले कम्युनिस्ट पार्टीलाई लिएर दरबारमा पुर्याए। महेन्द्रले कु गर्दै गर्दा होइन, कु गर्दै गर्दा उनले समर्थन गरे। त्योभन्दा अगाडि पनि उनले चाहिँ नि के वकालत गरिरहे भन्दा राजा चाहिँ राष्ट्रवादी हो भन्दै कम्युनिस्ट पार्टीलाई चाहिँ नि दरबार डिमोरलाइज गए। रायमाझीबाट मुक्त गएपछि फेरि कम्युनिस्ट पार्टी अलि उठ्न खोज्यो। अनि त्यो तेस्रो महाधिवेशनको नेतृत्वले फेरि लगेर चाहिँ नि ख्रुश्चोभी संशोधनवादतिर लगेर हाल्यो। अब त्यसको विरुद्धमा पनि सङ्घर्ष भइरहेको थियो र फेरि पनि कम्युनिस्टहरू एक काम नामबाट एउटाले अर्कालाई आरोप लगाए पनि एउटा क्रान्तिकारी धाराको चाहिँ विकास गर्दै गएको थिए। अब मदन भण्डारीको नामबाट चाहिँ बहुत ठुलो क्रान्तिकारी आए है, तुफान लिएर आए र उनको नामबाट चाहिँ नि जनताको कथित बहुदलीय जनवाद भन्ने नाम गरेको विसर्जनवादी कार्यक्रम ल्याए।
भनेको यो 45-47 बाटै उदय भयो उदय भयो 42-43 मालेबाट सुरु भएको थियो 48-49 को महाधिवेशनमा गएर संस्थागत त यो 47 पछाडि भयो विधिवत। अब त्यसैलाई के भनियो त भन्दा महान विचारक भनियो, जसले चाहिँ विसर्जनवाद बोकेको छ ऊ विचारक बन्यो, प्रचार भयो नि त। अब त्यो मदन भण्डारीको बहुदलीय जनवादमा के छ? बहुमतको सरकार, प्रतिस्पर्धात्मक राजनीतिको कुरा छ। बहुमतको सरकार, अल्पमतको विपक्ष, संसदीय व्यवस्थाले जे 400 वर्ष अगाडि भनेको थियो त्यही छ। तर अन्तिम विरुद्ध त फेरि साम्यवाद छैन। त्यो साम्यवाद अचेल उनीहरूको कुनै परिभाषा छैन। समाजवादसम्म भन्छन् उनीहरूले। समाजवाद कांग्रेसले पनि भन्छ, कांग्रेसले नि भन्छ। त्यसैको आधारबिन्दु भन्न उनीहरू एउटा शब्द तपाईँ याद गर्नुहोस्, कांग्रेसले भन्ने समाजवाद र उनले भन्ने समाजवाद एउटै हो। संविधानमै कम्युनिस्टहरूले समाजवाद मात्रै भन्दैनन्, कम्युनिस्टहरूको समाजवाद वैज्ञानिक समाजवाद हो होइन, उनीहरू त्यो भन्दैनन्। उनको दस्तावेज हेर्नुहोस् त। होइन, उनीहरूले त्यहाँ लेखे पनि त्यो छ, तर हामी पुग्ने त साम्यवादमै हो, पहिले त्यहाँ पुग्नु पर्यो नि, भर्याङ चाहियो पुग्दैन। अब चाहिँ मूलत के हो त भन्दा 49 सालको महाधिवेशनले पास गराएको जनताको बहुदलीय जनवाद भनेको कार्यक्रम चाहिँ विसर्जनवाद हो। त्यो त परिमार्जन हुँदैछ त, 21औं शताब्दीको जनवाद आउँदैछ। त्यो पनि उही हो। अब त्यो नाम जे राखे पनि हुन्छ क्या। अब यो पनि अत्यन्तै नहुने कुरा हो। तपाईँले कुरा उठाइहाल्नुभयो, म एकपल्ट यसो कुरा राखौँ। कम्युनिस्टहरूको रणनीतिक योजना, एउटा दीर्घकालीन योजना, एउटा तत्कालीन कार्यनीति, एउटा रणनीति होइन। अब उनीहरूले चाहिँ के भनिसके त भन्नु होला भने नेपालमा जनवादी क्रान्तिको कार्यभार पुरा भयो भने होइन। तपाईँ हामी सबैले सुनेको कुरा यही होइन। जनवादी क्रान्तिको कार्यभार पुरा भइसकेपछि के आउँछ त? के ल्याउने हो त? जनवादी क्रान्तिको कार्यभार पुरा भइसकेपछि त समाजवाद आउँछ, वैज्ञानिक समाजवादी क्रान्ति सक्ने। अनि त्यसपछि अनि के हो त? जनवादी क्रान्ति पुरा भयो भएदेखि कुन क्रान्ति पुरा गरे त उनीहरूले? तत्कालीन प्रचण्डको नेतृत्वको माओवादीले भन्नुहोस् त, कुन क्रान्ति पुरा गरे त? यो जो जनताको जनवाद भनेको छ नि अहिले, यो पनि एक ढङ्गको भ्रम, उनीहरूसँग दृष्टिविहीनता। यदि उनीहरू क्रान्तिको कार्यक्रम पुरा भयो, नयाँ जनवादी क्रान्तिको कार्यभार सकियो भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। सकिएको हो भने त त्यसले पुँजीवादी क्रान्तिको चरण नयाँ जनवाद भनेकै पुँजीवादी जनवादी क्रान्ति हो। त्यसको चरण त सिद्धिको त, सिद्धिएपछि त्यसपछि जाने चरण त वैज्ञानिक समाजवाद हो नि। कि भन्न सक्नु पर्यो अब हाम्रो कार्यक्रम वैज्ञानिक समाजवाद हो। अब कहाँको चाहिँ यो जनताको जनवाद? फेरि अब यसले के प्रश्न गर्छ त भन्दा उनीहरू नै भ्रमित छन्। जनताको जनवाद भन्नुको माने चाहिँ जनवादी क्रान्तिको कार्यभार पुरा भएको छैन भन्ने अर्थ लाग्छ। एकातिर पुरा भयो भन्दै हिँड्ने, अर्कोतिर जनताको जनवाद भन्ने चाहिँ अर्को न्यूनतम कार्यक्रम लिएर आउने भनेपछि उनीहरूमा वैचारिक भ्रम यति छ नि, यति चाहिँ दृष्टिकोणमा विहीनता छ। के गर्ने हो थाहा नै छैन। मैले सुरुमै त्यसै कारण यो कुइराका हो, त्यसै कारण नगर्नुपर्ने काम गरिरहेको छ, नगर्ने काम गरिरहेको छ। उनीहरूले विचारले हो। जब चाहिँ यथास्थितिवादमा पतन भइसकेपछि, पुँजीवादमा पतन भइसकेपछि, संशोधनवादमा पतन भइसकेपछि, संशोधनवाद भनेको पुँजीवादमै पतन हुनु हो। पुँजीवादमा पतन हुनुको माने यी गर्नु यस्तै त हो। आखिर पुँजीवाद भनेको व्यक्तिवाद हो। फेरि उहाँहरूको आरोप नि, तपाईँहरूले चाहिँ अब यो कम्युनिस्टको कट्टरताको कुरा गर्नुहुन्छ, अलिक जड बनिदिनुहुन्छ, जडसूत्रवादी हो उहाँहरू भन्ने आरोप उहाँहरूको छ। होइन, त्यो यथास्थितिवादी चिन्तन राख्नेहरूले परिवर्तनको पक्षधरहरूलाई जडसूत्रवादी भन्छ। हामी त परिवर्तनकारी हौँ, प्रतिकार भन्छन्। होइन, परिवर्तनकारी भए परिवर्तन गर्नु पर्यो नि त। परिवर्तनकारी भए केले छेक्यो त? यदि साँचो अर्थमा तपाईँलाई भनौँ म, यदि उहाँहरू साँचो अर्थमा कम्युनिस्ट हो भने, उहाँको पार्टी कम्युनिस्ट पार्टी हो भने उहाँहरूसँग झन्डै 2/3 बहुमत छ। अनि 2/3 बहुमत भएको, झन्डै बहुमत भएको सरकारले को नीति कार्यक्रम बजेट तपाईँले 2-3 वर्षको हेरिसक्नुभयो। त्यहाँ समाजवादमा सिफ्ट गर्ने कुनै एउटा बेस देखाउनुहोस् त, छ कि? एउटा मात्रै कार्यक्रम देखाउनुहोस् त, कुनै कार्यक्रम छ? यो त रामशरण महतहरूको
कार्यक्रमको निरन्तरता भन्दा बाहेक त्यही छैन। क्रमबद्धता छैन। बरु त्यसलाई बरु विकृत रूपमा प्रस्तुत गरिया होला। अब उनीहरूसँग एउटा दृष्टिकोण छ बरु भन्नुहोस् न, विकासको बाटो भनेको चाहिँ अहिलेको नवउदारवाद हो भन्ने दृष्टिकोण छ त काङ्ग्रेसमा। त्यसकारण ऊ प्राइभेटाइजेसन, निजीकरण, मार्केट इकोनोमी भन्छ हिँड्छ। उसको दृष्टिकोण त्यही हो। अस्ति पनि म कसको गोविन्द पोखरेल त्यो के उनीहरूका योजनाविदहरूको इन्टरभ्यू सुन्दै थिएँ। हामीले सबै कुरा गरिदिएर भएको छ भनेर ओकालत ताला जुत्ता कारखाना बेच्यौँ त के भयो त चाहिँ यहाँ जुत्ताको लागि चाहिँ नि आत्मनिर्भर हो देश। त्यसले 1 अरब बनाएर देखाउ न त, ल 25-30 करोडभन्दा लाग्दैन एउटा छाला जुत्ता कारखाना बनाएर देखायो भयो नि त कम्युनिस्ट सरकारले भनेर उसले च्यालेन्ज गरिरहेछ हैन। हामीले 1-2 ठाउँमा गल्ती गऱ्यौँ, त्यो गल्ती भनेको चाहिँ अलि जग्गाको मूल्याङ्कन गर्नुपर्ने ठाउँ मूल्याङ्कन गरेनौँ, त्यो पुरा भिन्दै हो। नभए अरू आम रूपमा ठिक छ भने आर्थिक कार्यक्रम ठिक छ भन्नु एकदम ठिक छ भन्छ काङ्ग्रेस बरु भन्नुहोस् न। अब अहिले उनीहरू त्यही बाटोमा हिँडिरहेकै छन् हैन, यही नवउदारवादी बाटोमा हिँडिरहेकै छन् भने कम्युनिस्ट पार्टी यो बाटोमा हिँडेर समाजवाद आउँछ। एक दुई आएका त्यही घनश्याम भुषालले पनि लेख्दै थिए, देख्नु भएन, पढियो हैन। यो चाहिँ नवउदारवादको चाहिँ जुत्ता लगाएर कि टोपी लगाएर समाजवादमा पुगिँदैन भन्दै थियो। अहिले मन्त्री भएर मोलसम्म दिन नसक्ने भए। त्यसो भएको हुनाले उनीहरूको गन्तव्य छैन। उनीहरूको गन्तव्य भनेको यथास्थितिवाद, विचारको विचलनले यिनीहरूलाई नगर्नुपर्ने काममा लग्यो। भ्रष्टाचार किनभने त्यो बहुदलीय जनवादलाई बोके, त्यसले के बनाइदियो भने क्रान्ति सम्पन्न भयो भन्ने बनाइदियो। क्रान्ति सम्पन्न भएपछि त अब के काम गर्ने त भन्दा यथास्थितिवादीमा छन्। क्रान्ति सम्पन्न भएपछि गर्ने भ्रष्टाचार अनियमितता नै हो। के उनीहरूको काम के हो, सिस्टम छ एक यथास्थितिको भनिदिन्छन् क्रान्ति सम्पन्न भयो अनि उनीहरू कहाँ जान्छन् त? यथास्थितिमा पतन हुने भन्दा बाहेक त कुरो केही पनि छैन। यथास्थितिमा के छ त भन्नु होला भने भ्रष्टाचार छ, कमिसन छ, सारा कुरा छ। अब जम्मा जम्मी अहिले मैले सुरुमा भने नि अहिले कुनै योजना छैन। अहिले भूकम्प गए, त्यत्रा समस्या आए, जनताको चाहिँ विस्थापितको प्लान 5 वर्ष बितिसक्यो, अहिलेसम्म मान्छे स्थापित हुँदैन। लाखौँ लाख नेपालीका छोराछोरीहरू विदेशी न बाध्य छन्, रोएर बसेका छन्। 2.5-3 वर्षमा एउटा कारगर योजना उनीहरूलाई चाहिँ देशभित्र कसरी चाहिँ सम्मानपूर्वक कामको वातावरण तयार गर्ने कुनै योजना छैन। बरु उनका मान्छेहरूमा तछाड मछाड के छ भने मान्छे बेच्ने कम्पनी छ नि एउटा म्यान पावर, मान्छे बेच्ने कम्पनी न हो त्यो, म्यान पावर कम्पनी खोलेर चाहिँ नि कसले त्यसको नेतृत्व हत्याउँदै र कसले धेरै मान्छे बेच्नेमा छ? कम्युनिस्टहरूको सरकार। अब बेचिने को छन् त बिचरा भनेदेखि ती अरबमा पुगेर 48-50 डिग्री चाहिँ तापक्रममा गएर चाहिँ नि गधा जोतेर खाने। मलाई एक दिन लाग्यो कि 1-2 वर्ष अगाडिको कुरा, कान्तिपुर हेर्दै थिएँ, माझा पृष्ठमा एउटा गधा एकजनाले जोतिरहेको छ। एउटा हामी कहाँ त हल हुन्छ नि त, मलाई त्यसले आकर्षण गर्यो र यसो पढ्न थालेँ। पढेको त त्यो गधा जोत्ने मान्छे को रहेछ त भन्दा मेरै गाउँको पारिपट्टिको छिमेकी भाइ रहेछ। 48-50 डिग्रीको सेल्सियस तापक्रममा गएर चाहिँ गधा जोतेर खान बाध्य छन् नेपाली जनता। देशमा चाहिँ नि कसको सरकार छ त भन्दा कम्युनिस्टको सरकार छ। 2.5-3 वर्ष भइसक्यो, एकै दिन सकिँदैन, त्यो हामी पनि मान्नुहोला। के हो त? के हो त? जनतालाई चाहिँ नेपालमै रोजगारी दिलाएर उनीहरूलाई चाहिँ सम्मानपूर्वक जिउने अवस्था सिर्जना कसरी गर्ने? किन यो आम नेपाली चाहिँ देश छोडेर बाहिर गइरहेछ? यसबारेमा कुनै प्लान छ उनीहरूसँग? त्यसो तपाईँहरूले नि ल यो त नाम मात्रैको कम्युनिस्ट सरकार भयो, आवरण यसको मुखुन्डो त कम्युनिस्टको छ तपाईँहरूले भन्दै गरेको। व्यवहार त सिद्धान्त पनि यिनीहरूको नाम बाहेक अरू केही पनि छैन। हामीले त प्रतिक्रियावादमा पतन भएको सक्यो भनेपछि तपाईँहरू चाहनुहुन्छ कि यसलाई सहयोग गरौँ कि यो ढलेर बरु काङ्ग्रेसकै होइन? ढलस र नढलसको कुरा भएन। हामीहरू कुरा के भन्नु होला भने यो राज्य सत्ता भनेको अहिले पनि क्रान्तिद्वारा स्थापित राज्य सत्ता होइन,
पहिलो कुरा। अनि त्यो झापा विद्रोह यो जनविद्रोह आदि यी के गरेको त? विद्रोह जनआन्दोलन हो। यसले चाहिँ एउटा चाहिँ मात्रात्मक परिवर्तन, तपाईहरु पनि सँगसँगै हुनुहुन्थ्यो त्यो बेला? हैन, मात्रात्मक परिवर्तन ल्यायो त गुणात्मक परिवर्तन ल्याएन, जसको परिणाम अहिले तपाईँ हामी देखिरहेछौँ हैन। यथास्थितिवाद प्रभावी भएर गइरहेछ, किनभने मात्रा केही बदलियो। 62-63 को त्यत्रो त्यागको पछि भएको जनआन्दोलनले पनि एउटा मात्रा बदल्यो, अलि ठुलो मात्रा बदल्यो, किनभने राजतन्त्रबाट गणतन्त्रमा पुग्यो। तर चाहिँ आर्थिक सामाजिक क्रान्ति भएन, यथास्थितिमै बस्यो र यथास्थितिवादीहरू नै बलिया भए। त्यसकारण जनवादी क्रान्तिको कार्यभार अझ पुरा भएको छैन भन्ने हाम्रो निचोड र विश्लेषण हो। भनेको यसलाई तपाईहरु फ्याक्नै चाहनुहुन्छ? हामी त फ्याक्न चाहन्छौँ। हामी यो संसदीय व्यवस्था मान्ने पक्षधरै होइन। भनेको के तपाईहरु त्यसो हामीले यो भन्दा नि गए गुज्रेको ल्याउन चाहनुहुन्छ? हामीले स्थापित गर्न खोजेको व्यवस्था भनेको नेपालमा नेपाली जनताको अधिनायकत्व रहेको जनताको जनवादी गणतन्त्र हो। गरे पो त्यो आउला त? यसलाई सहयोग गरेर आउँदैन। तपाईँ कोदो रोपेर धान आउँछ हैन, कोदो रोप्नुहुन्छ अनि त्यहाँबाट मसिना भात खान्छु भनेर आउँछ। संसदीय व्यवस्था भनेको के व्यवस्था हो भन्नु होला भने यो पुँजीवादीहरूले 400-500 वर्ष अगाडिदेखि पुँजीवादको रक्षाको लागि डिजाइन गरिएको व्यवस्था हो। त्यसकारण यसभित्रबाट समाजवाद कहीँ संसारमा आएको पनि छैन, आउँदैन। ख्रुश्चोभले चाहिँ आउँछ भने होइन, ख्रुश्चोभले चाहिँ प्रतिस्पर्धा मार्फतै विश्वमा समाजवाद ल्याइन्छ भनेर चाहिँ सबै जनताको पार्टी भनेर जाँदा अक्टोबर क्रान्तिले स्थापित गरेको महान सोभियत समाजवाद ध्वस्त हो र विश्वभरको कम्युनिस्ट त्यस पछाडिको अहिलेको रुस नै हेरौँ न। अहिलेको रुस पनि त्यो अवस्थाको त छैन। पुटिन के गरेर बसिरहेछन्? कहिलेसम्म उनी सत्तामा बस्ने गरेको व्यवस्था गरे? चाइना हेर्नुहोस् के भयो। यसले त कम्युनिस्ट भन्नेहरूको पनि अवस्था त उही देखिन्छ होइन। केही चाइनाको कुरा अलिकति अहिले यो महाधिवेशन पछि चाहिँ सी जिनपिङले आफूलाई अलि सत्तामा स्थापित गरिराख्न खोजे जस्तो देखिया छ हैन। पुटिनले हेर्दै जाउँ, पुटिन त अब संसदीय प्रणालीको मान्छे निर्वाचित भएर गएको छ हैन। अब त्यहाँको समाजवाद ध्वस्त गरेर आएको पात्र हैन। अब त्यो पात्रलाई सबै प्रतिक्रियावादीहरूको पुँडो टेवा छ। अब ऊ जाँदा फेरि रुसमा चाहिँ कम्युनिस्टहरूको चाहिँ शक्ति स्थापित हो कि भनेका छन् र उसैलाई थामिरहेछन्। पुटिनलाई त हामीले केही भन्न सक्दैनौँ, त्यो कति पटक हुन्छन् त्यसको कुरा होइन। अब जहाँसम्म चिनको प्रश्न छ, चिनमा केही समस्याहरू देखिया छ। हामीहरूले चाहिँ कस्तो विश्लेषण गरिरहेछौँ भने अब चिनमा भर्खर चाहिँ जनवादी क्रान्तिको कार्यभार पुरा भएको छ भन्ने लागेको छ हामीलाई। हिजो माओ सेतुङले भन्नुभयो भन्न त त्यो अलिक विवाद र बहसकै विषय थियो। 49 चाहिँ क्रान्ति सम्पन्न भइसकेपछि 54-55 गएर समाजवादमा छलाङ भनेर जो ल्याउनु भयो, अब त्यसले ठिक बाटो लिएन जस्तो एक थरी विश्लेषण थियो। वास्तवमा नयाँ जनवाद भनेको अर्थ केही ठुलो हाउगुजी त होइन। यो आम श्रमिक जनताको संयुक्त आन्दोलनमा हुने क्रान्ति नै हो। यो उत्पीडित समुदाय वर्गको चाहिँ श्रमिक जनताको मूल रूपमा जनताको जनवादी अधिनायकत्वमा हुने र यसले गर्ने काम भनेको समाजवादको लागि बेस तयार गर्ने एक किसिमको पुँजीवादी जनवादी क्रान्ति नै हो। यो अब राष्ट्रिय पुँजीवादको विकासपछि त्यसले समाजवादमा चाहिँ सङ्क्रमण गर्छ भन्ने माओ सेतुङको पनि व्याख्या हो। तर उहाँले 6-7 वर्षमै छलाङ मार्दाखेरिमा त्यहाँ पुँजीवादको कति विकास भएको थियो त? अब अहिले चिनमा हेर्दाखेरिमा चिनको पुँजीवादी विकास, राष्ट्रिय पुँजीवादी विकास उच्च स्तरमा पुगेको छ। अब चिनको पार्टीले, चिनको कम्युनिस्ट पार्टी यस्तो ठाउँमा उभिएको छ, अब ऊ समाजवादी क्रान्तिको बाटोमा पुग्छ वा पुँजीवादी क्रान्तिको बाटोमा फेरि फर्कन्छ, पुँजीवादी बाटोमा फर्कन्छ या समाजवादमा वैज्ञानिक समाजवादमा रूपान्तरण हुन्छ। यो एउटा सङ्क्रमणकालीन ठाउँमा छ। त्यसकारण त्यहाँ भित्रभित्र सङ्घर्ष पनि भइरहेछ। अब चिनिया कम्युनिस्ट पार्टीको 19औँ महाधिवेशनले हामी 30 सम्ममा एउटा चाहिँ समाजवादको बेस तयार गरिसकेर चाहिँ 50 क्रान्ति सम्पन्न भएपछि हुने समय 100 वर्षमा हामी समृद्ध समाजवाद बनाउँछौँ भनेर उनीहरूले भनेका छन् हैन।
अब अझै पनि हामीले चाहिँ जनवादी क्रान्तिका केही कार्यभार पुरा गर्न बाँकी नै छ। अझै पनि चीनमा चाहिँ 4 करोड मान्छेहरू गरिबीको रेखामुनितिर छन्। हामी 2021सम्ममा त्यसलाई चाहिँ भ्याउँछौँ। त्यसपछि हाम्रो पुँजीवादी क्रान्तिको कार्यभार सम्पन्न हुन्छ। अब पुँजीवादी क्रान्तिको कार्यभार सम्पन्न भइसकेपछि अनि हामी समाजवादको दिशातिर अगाडि बढ्छौँ भन्ने उनीहरूको व्याख्या छ। अब त्यो व्याख्याको कार्यान्वयन कस्तो हुन्छ त्यो चाहिँ 2-4 वर्ष हेर्नु। नेपालको प्रसङ्ग नि जस्तो यो अहिले मैले तपाईँलाई सोधेको चाहिँ यिनीहरूलाई सहयोग गरेर तपाईँहरूले भने जस्तो व्यवस्था ल्याउने कि जो नाममा त कम्युनिस्ट छन् जो कार्यक्रम गतिविधिमा नभए पनि या यसलाई ध्वस्त पारेर यसलाई फ्याँकेर फेरि अर्को झन् यहाँ तपाईँ सङ्क्रमणकाल अवस्था खेल्नका लागि अब चिनकै तपाईँले उदाहरण दिनुभयो होइन। जनवादी क्रान्ति पुरा गर्नका लागि चीनमा माओ सेतुङले नेतृत्व गरे। त्यो कार्यभार पुरा भएपछि नवनिर्माणको फेजमा फेरि अर्कै व्यक्ति आइपुग्यो नेतृत्व। माओको पालामा त चीन विकासको गतिमा गएन, क्रान्ति नै पुरा भयो। भत्काउने नेतृत्व एउटा, निर्माणको नेतृत्व अर्को चाहिने रहेछ कि भन्ने बुझाइ हो कि त्यसो मात्रै चाहिँ होइन। माओ सेतुङको पालामा 74सम्म पुग्दाखेरिमा 74 पछिको कुरा होइन 74-75सम्म पुग्दाखेरिमा चीनको विकासको एउटा बेस चाहिँ तयार हो। पछिल्लो नेतृत्वले त्यो बेसमा टेकेरै अगाडि गएको। त्यो भत्किएको बेस भएको भएदेखि शक्तिहरूले समाजवाद निर्माणको बेस माओ सेतुङको पालामा नै धेरै तयार भएको थिए। आधारहरू पूर्वाधारहरू थुप्रै तयार भएको थिए। त्यसमा केही रिफर्म गरे उनले होइन। रुसबाट चाहिँ अलिकति शिक्षा लिए। अब कम्युनिस्टहरू कहाँ के पर्यो भने अब यो नयाँ प्रयोग न हो, राज्य व्यवस्था पनि करिब 200 वर्ष न हो। लेनिनले गरे प्रयोग थियो। त्यो प्रयोगको कपी अलिकति हुन थाल्यो विश्वभर। अब विश्वमा लेनिनले सोचे भन्दा माओ सेतुङले सोचे भन्दा पनि विज्ञानको क्षेत्रमा ठुलो फड्को मार्यो विज्ञानले होइन। खास गरी अहिले इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा भन्नुहोस् विश्वमा ठुलो फड्को मार्यो। अब त्यो कुरा लेनिनको दिमागमा थियो कि थिएन, कति थियो। त्यसले पार्ने असरका बारेमा त हामीले हो नि त। अहिलेका कम्युनिस्टहरूले, अहिलेका क्रान्तिकारीहरूले अहिलेको चेन्जिङ अवस्थामा समाजवादलाई, वैज्ञानिक समाजवादलाई सुदृढ कसरी गर्न सकिन्छ भनेर अहिलेको अवस्थाको विश्लेषण गर्ने जिम्मा त हाम्रो हो नि त। अहिलेका कम्युनिस्टहरूको, लेनिनको होइन, माओ सेतुङको होइन नि त। अब हामीहरू चुकिरहेछौँ भन्नुहोस् न। उनीहरूलाई किन भन्नु पऱ्यो र? उनीहरूले एउटा बेस बनाएर गए होइन। बेस बनाएर गएर विश्वमा चाहिँ एउटा कम्युनिस्ट आन्दोलन, साम्यवादी आन्दोलन ठिक छ र यसले चाहिँ विश्वभरका जनताको हित रक्षा कल्याण गर्न सक्छ र शान्ति समृद्धिको बाटोमा लान्छ भन्ने चाहिँ आधार दिएर गए होइन। त्योभन्दा अगाडि त थिएन। अब 200 वर्ष करिब चाहिँ नै यसको इतिहास छ जम्माजम्मी होइन। सिद्धान्त प्रतिपादित भएकै 1917बाट अहिले 2020 भनेपछि 100 वर्ष करिब चाहिँ नै कम्युनिस्ट आन्दोलनले राज्य सत्ता लिएको भयो। यसमा उतार चढाव भइरहेछ होइन। कैयौँ प्रयोगहरू सफल पनि भएको छन्, कैयौँ प्रयोगहरू असफल पनि भएको छन्। तर तपाईँ जेसुकै भन्नुहोस् विश्वमा चाहिँ नि अहिले पनि विश्व दुईटै ध्रुवमा छ होइन। दुईटै ध्रुवमा छ। एउटा चाहिँ नि साम्यवादी ध्रुव छ, एउटा चाहिँ पुँजीवादी ध्रुव छ र उनीहरूको बिचको अन्तर्विरोध, टक्कर समाजवाद र पुँजीवादको बिचको अन्तर्विरोध अहिले पनि प्रधान रूपमा विश्वमा छँदैछ। अब त्यसो भएको हुनाले अब चीनको पनि प्रयोग के भयो भन्नु होला भने अब त्यो बेला भन्यो कम्युनिस्टहरूले आफूले सकेका काम गर्ने, राज्यले उनको सबै व्यवस्था गर्छ भनेपछि 4 घन्टा काम गरेर 20 घन्टा आराम गर्ने भए रुसीहरू। अब त्यो पद्धतिलाई अलिकति चेन्ज गरौँ भनेर चीनमा के गरे त भन्दा होइन, मान्छेले श्रम नगरेसम्म उत्पादन बढ्दैन। व्यापक रूपमा उत्पादन नबढेसम्म राष्ट्रिय पुँजी बन्दैन। राष्ट्रिय पुँजी ठुलो मात्रामा नभएसम्म समाजवाद बन्दैन। किनभने मान्छेले चाहेको कुरा दिन त तपाईँलाई गोदाममा सामान पनि त हुनु परेन। तपाईँ मान्छेको आवश्यकता पूर्ति गर्ने चिज हुनु पऱ्यो नि त। त्यो चिज कहाँ ल्याउने त भन्दा मान्छेले श्रम गरेर ल्याउने। अब श्रम गर्ने मान्छे चाहिँ के गर्ने त भन्दा 4 घन्टा काम गरेपछि आरामसँग बस्ने। त्यसले गर्दा पुँजीवादको अहिलेको युगको प्रतिस्पर्धामा हामी जान सक्दैनौँ। त्यसो भएको हुनाले तिमीले चाहिँ अहिले काम गर।
बरु तिमीले काम गरे बापत चाहिँ अतिरिक्त उपलब्धि पनि लियो। चीनमा गरेको परिवर्तन त्यही हो एउटा। अब त्यसले केही विकृति ल्याएछ हैन, त्यसले केही विकृति ल्याएछ, केही चाहिँ वर्गीय असमानताहरू ल्याएछ। अब त्यसलाई चाहिँ कसरी हल गर्छ? त्यसले केही करप्सन पनि ल्यायो हैन। अब यही सी जिनपिङले टाइगर टु फ्लाइ पोलिसी भने हैन, सबैलाई सिद्ध्याइन्छु, भ्रष्ट जति सिद्ध्याइन्छु, बाघ होस् कि माखा होस् भने नि त। अब त्यसले भ्रष्टाचार केही अगाडि बढाएको छ। अब जहाँसम्म अब बाहिरी जगतसँगको कुरा हो, अब मान्छेहरूले धेरै प्रचार त गरिरहेछन्। अब व्यापार गर्नु पर्यो, आफ्नो देश नखोलिकन अरू देशले त खोल्दैन। अमेरिका जानु छ भने अमेरिकालाई नै आउनु दिनु पर्यो। अब आउँदाखेरिमा ऊ आउँदा केही न केही विकृति लिएर आएको छ। त्यसो भएको हुनाले त्यसलाई कन्ट्रोल गर्ने कुरामा पनि चिनिया नेतृत्व सजग नै छ भन्ने देखिन्छ अहिलेसम्म। त्यहाँको त्यहीबाट प्रशिक्षित भइरहेछन् नि अहिलेका सत्ताधारी पार्टीका नेताहरू। यिनीहरू त्यहाँबाट प्रशिक्षित भइदिया भए त भइजान्छ। दीक्षित भइरहेको देख्नु भएको छैन? के को दीक्षित हुन्छ? काम कुरा एक गर्छन् अनि काम अर्को थोरै गर्छन्। अब के हुन्छ त यो पार्टीमा त एक खालको भाँडबैलो देखियो। वामदेव गौतम अब फेरि चुनाव हारेको व्यक्ति हुन् त, त्यही पार्टीभित्र विगतमा एमाले हुँदा माधव कुमार नेपाल हारेरै पनि प्रधानमन्त्री बन्नुभयो। वामदेव गौतम राष्ट्रिय सभामा जानुभयो। अब उहाँ गृहमन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला छ। त्यस पछाडि सातो जाने अवस्था कतिपय पार्टीहरूको छ भनिँदैछ, किनकि अब स्थानीय तहको चुनाव पनि आउन लाग्यो। 2.5 वर्ष भयो। उहाँका विगत हेरेर उहाँको आलोचना कट्टर रूपमा भइरहेको परिस्थिति छ। एक यसले नैतिकताको विषय पनि नेपाल कम्युनिस्ट पार्टीभित्र उठाइरहेको छ, जो सत्तारूढ छ त्यहाँभित्र उठाएको छ। अब महाधिवेशनतर्फ जानका लागि यिनीहरू केन्द्रित भए भनिएको छ। त्यहाँ पनि यो अहिले युद्धविराम मात्रै भएको, यो पुरै मिलिसकेको होइन भन्ने एक खालको तबकाको विश्लेषण छ। तपाईँ के देख्नुहुन्छ? यिनीहरू कहाँ पुग्छन् अब? होइन, यिनीहरूको अहिले भर्खरको अवस्था मैले धेरै पहिलेदेखि लेखेको छु, अन्तर्वार्ता दिएको छु कि माओवादी र चाहिँ एमालेको एकता वास्तवमा कुनै सिद्धान्त मिलेको एकता होइन, सैद्धान्तिक एकता थिएन सुरुमा। यद्यपि प्रचण्डजी पनि यथास्थितिवादमा चाहिँ रूपान्तरण हुने दिशामा क्रमिक रूपमा आएकै हुनुहुन्थ्यो। त्यही कारणले उहाँको पार्टीभित्र त्यसैको सङ्घर्षको परिणाम चाहिँ फुट्ने टुट्ने भइरहेको थियो। अब त्यो अवस्थामा यहाँ एउटा पावर सेन्टरहरू पनि खेलिरहेकै छन्, शक्ति केन्द्रहरू, बाहिरका शक्तिहरू पनि त नेपालको राजनीतिमा संलग्न छन्। अब उनीहरूको खास गरी पश्चिमा जगतको एउटा लाइनै के छ त भन्नु होला भने नेपाललाई 2 पार्टी सिस्टममा लाने, है, 2 पार्टी प्रणालीमा लाने। अब माओवादी र एमालेलाई छुट्टै छुट्टै राखेर 2 पार्टी प्रणालीमा जाँदैन भन्ने उनीहरूको पहिलेदेखिको विश्लेषण थियो। तिनलाई एक ठाउँ मिलाउन उनीहरू कोसिस गरिरहेको थियो, अनुकूलता भएको थिएन। अब दोस्रो कुरा के भयो भन्नु होला भने नेपालको कम्युनिस्ट आन्दोलन, यो कहिलेकाहीँ म उदाहरण दिने गर्छु कि रावणको टाउको जस्तो भयो। रामचन्द्रले रामचन्द्रले त्यो रावणलाई बाण हानेर जतिपल्ट टाउको छिनाए पनि उम्रिहाल्छ कि उम्रिहाल्छ। जसरी सिद्ध्याउनु खोज्दा पनि यहाँ नेपालको कम्युनिस्ट आन्दोलन सिद्धिएन। अब यसलाई सिद्ध्याउने अचुक बाण के हुनसक्छ त भन्दा एउटा बाण के हुनसक्छ भन्दा यिनीहरूलाई नै एक ठाउँमा राखेर यो यथास्थितिवादमा यिनलाई पतन गराइदिएपछि अरू कम्युनिस्ट भनेको मूलधारी नै हुन्, यिनलाई पतन गराएपछि कम्युनिस्ट आन्दोलन सिद्धिन्छ भन्ने उनीहरूको एउटा प्लान पनि चलिरहेकै थियो। त्यस बिचमा अब कारण के आइदियो त भन्नु होला भने स्थानीय चुनाव हो। स्थानीय चुनावमा भोटको हिसाब हेरे काङ्ग्रेस झन्डै 29-30 लाख भोट ल्यायो, माओवादी 15-16 लाख कति ल्यायो, एमालेले 30-31 कति ल्यायो, काङ्ग्रेससँग उसको झिनु मात्रै डिफरेन्सेस भयो। अब माओवादी जता मिल्यो त्यतै चाहिँ नि सत्ताको पल्टा भारी हुने सम्भावना देखा पर्यो। काङ्ग्रेसतिर मिल्दा काङ्ग्रेस जित्ने, यतातिर मिल्दा यतातिर जित्ने। यो अवस्थामा एमाले पनि दुश्मनीपूर्ण ढङ्गले प्रस्तुत भइरहेको माओवादीसँग उसको बाध्यता आयो।
यदि काङ्ग्रेस र माओवादी मिल्यो भने हामी पत्ता साफ हुन्छौँ भनेको तपाईँको आशय सत्ता लक्षित मात्रै थियो, सत्ता लक्षित थियो र उनीहरू मिले, जसलाई चाहिँ बाहिरी जगतले त्यो चाहिरहेको थियो र ठ्याक्क कारण थियो, काम भयो। अब के हुन्छ त? अब यिनीहरूको पनि त्यही हो, यिनीहरूको सत्ता लक्षित हो, व्यक्तिगत कुरा छ। त्यो बेलासम्म मैले अहिले पनि विवाद यिनले मङ्सिरदेखि गर्दै आएका छन्। तपाईँ त्यो बेलादेखिको मेरो चाहिँ इन्टरभ्यू लेखहरू हेर्नुभयो भने देख्नुहुन्छ उनीहरू अहिले फुट्दैनन् होइन। पछिल्लो समय म अस्ति काठमाडौँ आएपछि पनि मैले लेखेँ फुट्दैन, किनभने यिनीहरूलाई यिनको जो अन्तर्राष्ट्रिय पावर सेन्टरहरू छन् जसले यिनीहरूलाई मिलाएका छन् अहिले उनीहरूलाई फुटाउँदैन। यद्यपि भारतलाई नक्साले अलिअलि छुवा होला होइन, अमेरिकालाई एमसिसीले अलिअलि छुवा होला, त्यो भिन्दै कुरा हो। यसै कारणले उनीहरू अहिले फुट्दैन र फुटाउनलाई उनीहरूले जमर्को पनि गर्दैनन्। महाधिवेशनसम्म किन महाधिवेशन वा आउने चुनावसम्मलाई चाहिँ उनीहरूले चाहिँ वेट एन्ड सीमै छन् भन्ने लाग्छ मेरो आफू चाहिँ विश्लेषण। किन भन्नु होला भने परिणाम के देखियो त भने एमाले फुट्यो नि हिजो। एमाले फुटेका कारणले को बलियो हो? माओवादी बलियो। यता कार्यकर्ता त स्वाठ चाहिँ फुटेपछि त अधिकांश कार्यकर्ता त गए त माओवादीमा क्रान्ति हुन्छ भन्दै गयौँ मारी होइन। अब विप्लव वा अर्को वैकल्पिक कम्युनिस्ट आन्दोलनमा चाहिँ जान्छ, मान्छेहरू जान्छन्। त्यस कारण अहिले भर्खरै चाहिँ यो शक्ति फुट्न हुँदैन र त्यसलाई ढाकछोप गरेर जसरी मिलाउँछ। अब यिनीहरू महाधिवेशनसम्म के हुन्छ? यहाँभित्रको यो विवाद त आम जनताको चासोको विषय पनि छ। वामदेवको विषय यति धेरै विवादित किन बन्यो? यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? होइन, मैले पनि यो वामदेवको विषय यो विवादित बन्नुपर्ने विषय म ठानेकै छैन। अब नैतिकता त उनीहरूसँग छैन। अनैतिक लुगा लाउने मान्छेलाई नै नाङ्गो भएको चाहिँ नि लाज हुन्छ, लुगै नलाउने मान्छेलाई नाङ्गोको केही लाज भएन। उनीहरू लुगा फुकालिसकेका साथीहरू हुन्, त्यस कारण उनीहरूलाई नाङ्गो हुनेसँग नैतिकतासँग छोडिदिनुहोस् होइन। अब माधव नेपाल जो 15 वर्षसम्म एउटा पार्टीको चाहिँ महासचिव भए, हामीले पनि मानेर बस्यौँ होइन। दुई ठाउँमा चुनाव हारेपछि मनोनित भएर खान जानुहुन्छ, जान्छ होइन। अब राजाको ढोकामा 15 वर्ष महासचिव भएको मान्छे गिरिजाजी एक दिन म त्यहीँ थिएँ, त्यो बेला संयुक्त जनआन्दोलनमा वाम मोर्चाको तर्फबाट म त्यो संयोजनमा थिएँ। गिरिजाकै घरमा जानुपर्ने सधैँ बुरुक्क उफ्रे। यसको राजनीतिक जीवन समाप्त गरिदिउँ भने म अहिले सक्छु, गएर चाहिँ निवेदन हालेर आछ भने राजाको ढोकामा त्यो एउटा खड्काजी हिँड्छन् नि झन्डा लिएर, खड्काजीसँगै लाइन लाएर माधव नेपालले प्रधानमन्त्री पाऊँ भनेर चाहिँ निवेदन हाल्न गए। चरित्र हेर्नु कस्तो चरित्र, कसरी दीक्षित भएको छ। 15 वर्षसम्म महासचिव कम्युनिस्ट पार्टीको महासचिव भएको मान्छे ज्ञानेन्द्रले आह्वान गर्यो भनेर निवेदन लिएर ढोका दर्ता गर्न गए। चरित्रको कुरा गर्नुहुन्छ तपाईँ, यस्ता मान्छेसँग चरित्रको कुरा गर्ने भन्नुहोस् त। ज्ञानेन्द्र चाहिँ वंशनाश भएर राजा बन्न आयो, रुपियाँ लगेर चाहिँ कुत्रुक्क घोसेमुटो लाएर ढोगे, मान्छे नै होइन। अब यिनीहरूसँग कुनै नैतिकता बाँकी छ? यस्ता मान्छेहरूबाट दीक्षित भएको मान्छेहरूलाई नैतिकताको क्वेसन सोध्दै नसोध्नुहोस् ओके होइन। यो नैतिकता त यहाँ कसैसँग छैन। घनश्याम सनश्याम हेर्नुहोस् न, अस्ति जसम्म यत्रा कुरा लेख्थे, अहिले गएर चाहिँ दलाल पुँजीवादको जुत्ता लाएर चाहिँ समाजवाद आउँदैन भन्थे, जुत्ताकै ढाका टोपी लाएर बसेका छौँ। अब यस्ताको कुरा तपाईँ छोडिदिनुहोस्। त्यस कारण नैतिकताको कुरा होइन यो। ओके, अब जहाँसम्म अब वामदेव जाने कुरा हो, म पनि यसो हेर्छु किन यत्रो आतङ्क फैलिरहेछ त। एउटा मान्छे राष्ट्रिय सभामा आउँछ जान्छ, त्यो गइरहेकै छन्। अब तर चाहिँ वामदेव एउटा आतङ्क चाहिँ रहेछ भन्ने यसो कहिले कहिले म लाग्छ कि किन यत्रो हल्ला भइरहेछ। कुनै नारायण काजी जाँदा हुँदैन, माधव नेपाल मनोनित भएर आएर खाए हुँदैन, अरू 5-7 जना पनि अगाडि गइरहेको थिए हुँदैन। तर वामदेवका 2-4 कुराहरू रहेछन् क्यारे, उसलाई जसको कारणले विरोध गरिरहेछन् भन्ने ठान्छु म। जस्तो अब महाकालीको इस्यु भएको हुनाले अहिले पनि त्यसले पोलेको छ नि कतिपय मान्छेहरूलाई। अहिले त वामदेवको त्यो इस्यु त जितेको छ नि त। ओके, एक थियो है, एक त्यो हो। अब दोस्रो चाहिँ उनी गृहमन्त्री नै भयो भने 54 को स्थानीय चुनाव काङ्ग्रेसहरूले देखेका छन् होइन।
अब चुनाव आउँदैछ, वामदेव गृहमन्त्री भयो भने काङ्ग्रेसको त्यसै सातो जान्छ। त्यस कारणले पनि वामदेव नआओस् भनेर चाहिँ नि हल्ला गरे नि हुन सक्छन् होइन एक थरी मान्छेहरू। तेस्रो चाहिँ नि त्यही भित्रका ईश्वर पोखरेलहरू पनि त छन् नि, हैसियत आफ्नो हैसियत बनाएर बसेका छन्। वामदेवहरू गएपछि चाहिँ नि फेरि आफ्नो हैसियत खुस्किने हो कि डरले भन्ने बिचैमा रोक्न पनि खोज्या होला। यस्ता कतिपय कारणले पनि हल्ला चल्या होला भन्ने लाग्छ। सारमा अपेक्षा यो होला भन्छु म। त्यस्तो चाहिँ नै अपेक्षा केही गर्न सकिने ठाउँमा चाहिँ म देख्दिनँ सरकारबाट। समय सक्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मलाई केही विचार राख्ने अवसर दिनुभयो। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर आजकै भूकम्पको विषयलाई पनि हामीले अलिकति सन्दर्भ मिलाएर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।